यो लामो समयदेखि यो विकास क्षेत्रको कमी महसुस गर्दै आइरहेका छौँ. हाम्रो चाहिँ राजस्व खास गरिकन साधन खर्चमा खपत हुने र विकास खर्चका निमित्त हामीलाई चाहिँ विभिन्न प्रकारका समस्याहरू हामी विकास वित्तका क्षेत्रमा जुन प्रकारको अभाव छ, कमी छ, र पूर्वाधारको क्षेत्रमा लगानी गर्नका निम्ति जुन प्रकारका समस्याहरू हामीले फेस गर्दै आइरहेका छौँ, त्यसको निमित्त विकास वित्तका नयाँ विकल्पहरू के हुन सक्छन् भन्ने सन्दर्भमा, विकास वित्तका नयाँ विकल्पहरूको खोजी गर्ने सन्दर्भमा एउटा संस्थागत रूपमा अध्ययन गर्ने, तयारी गर्ने र नयाँ विकल्पहरूलाई इन्ट्रोड्युस गर्ने सन्दर्भमा आज हामीले चाहिँ मैले यो पहिलो फाइल स्वीकृत गरेको छु. के अब नेपालले यो चाहिँ संयुक्त सरकार बनाइरहँदा पनि राजनीति स्थायित्व दिन सक्छ भन्ने त्यो बलियो सन्देश यो सरकारले दिएको छ भन्ने मलाई लाग्छ. अब हामी एउटा स्थिरताको सन्देशका साथ देशलाई विकास समृद्धितर्फ, सामाजिक न्यायतर्फ अगाडि लिएर जान सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा हामीहरू अब अगाडि बढ्दैछौँ. र अर्थतन्त्रका सन्दर्भमा यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, लामो समयदेखि हाम्रो देशको अर्थतन्त्र शिथिल अवस्थामा रहेको छ र यसलाई चलायमान गर्नु, यसलाई चाहिँ गतिशील तुल्याउनु र अर्थतन्त्रका सबै क्षेत्रहरू, सबै विधाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्नु यति बेलाको चाहिँ ज्वलन्त आवश्यकता हो भन्ने मलाई लाग्दछ. मुख्य रूपले मानिसहरूको आत्मविश्वास यति बेला टुटेको छ. हामी वास्तवमा हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ, उत्पादनमा लाग्न सक्छौँ, रोजगारीमा लाग्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ भन्ने विश्वास नागरिकमा सञ्चार गर्ने त्यो मुख्य चुनौती हो भन्ने मलाई लाग्छ. त्यस कारणले हामीले निराशा चिर्ने र आशा जगाउने कुरामा बढ्दा केन्द्रित भएर जानुपर्ने स्थिति छ. अर्थतन्त्रका सबै क्षेत्रहरूलाई एकसाथ चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्ने, समस्याहरूलाई पहिचान गर्ने, समाधानका निम्ति सबैको साथ समर्थन र सहयोग लिएर अगाडि बढ्ने यो सोचको साथमा अगाडि बढ्नुपर्छ भन्ने म सोचिरहेको छु. र मलाई लाग्छ सबै क्षेत्रले यो परिवर्तित सन्दर्भमा नयाँ सरकारसँग घनिष्ठ सहकार्य गर्नेछन्. हामी निजी क्षेत्रका कुराहरू पनि राम्रोसँग सुन्नेछौँ, उहाँहरूले फेस गर्नुभएका समस्याहरू के हुन्, कठिनाइहरू के हुन् त्यो कुरालाई पनि हामी सुन्नेछौँ, समस्या समाधानका निम्ति सहजीकरण पनि गर्नेछौँ र खास गरी उत्पादन, रोजगारी, आर्थिक वृद्धि जस्ता क्षेत्रहरूमा चाहिँ प्रभावकारी ढङ्गले लाग्नका निम्ति अनुकूल परिस्थिति निर्माण गर्ने काममा वर्तमान सरकार लाग्छ, अर्थ मन्त्रालय लाग्छ. त्यसै बजेटमा केही रिभ्यू हुन्छ? बजेटको सन्दर्भमा म यहाँलाई के बताउन चाहन्छु भने बजेट हामी सरकारका सोचहरू, सरकारका कार्यक्रमहरू कार्यान्वयन गर्नका निम्ति कुनै पनि बजेट बाधक भन्दैनन्. यो बजेट चाहिँ कार्यान्वयनका सिलसिलामा हामीले केही समस्याहरू महसुस भयो भनेदेखि अगाडि बढ्नका निम्ति हाम्रा संवैधानिक कानुनी प्रबन्धहरू छन्, त्यस हिसाबले हामीहरू जान सक्छौँ. त्यस कारणले मलाई के लाग्दछ भनेदेखि सरकारको सोच, सरकारको कार्यक्रम, सरकारको दृष्टिकोण कार्यान्वयन गर्नका निम्ति बजेट चाहिँ त्यो बाधक भन्दैन र हामीहरू त्यस हिसाबले अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ. मन्त्रीज्यू, जस्तो सेयर बजारमा हजुरको नाम सुन्ने बित्तिकै सेयर बजार हरियाली हुन्छ सधैँभरि, अब सेयर बजारका लागि तत्काल केही गर्छ कि सरकारले? यो चाहिँ स्वभावैले सेयर बजारलाई हामीले चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा बुझ्ने गर्छौँ. कतिपय सन्दर्भ समयमा कस्तो पनि टिप्पणी हुने गर्यो भनेदेखि यसलाई जुवाघर आदि इत्यादि भनेर पनि टिप्पणी हुने गर्यो, त्यसले चाहिँ एक खालको प्रतिक्रिया पनि पैदा गरेको थियो. यथार्थमा सेयर बजारलाई हामी चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा हेर्ने गरेका छौँ. पछिल्लो दिनमा एक खालको उत्साहको स्थिति हामी देखिरहेका छौँ. यसलाई चाहिँ एउटा चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्ने, एउटा अनुकूल परिस्थिति निर्माण होस् भन्ने कुरामा हाम्रो ध्यान जान्छ.